मेरो नाम भीमा हो, वेलकम टु माई च्यानल। तपाईँहरू सबैजनालाई आजको मेरो भिडियोको टपिक्स हुनेछ, हाउ टु किप प्लान्ट्स अलाइभ ड्युरिङ द विन्टर। यो अहिले अक्टोबर महिना हो, युकेमा जाडो बढिरहेको छ, पानी पर्ने, पातहरू झर्ने अनि चिसो बढ्ने भइरहेको छ। अब चिसो धेरै बढ्यो भने हिउँ पनि पर्ने सम्भावना हुन्छ, अनि युकेमा अब त्यस्तो मौसममा घाम त्यति धेरै लाग्दैन। बाहिर घाम नलागेपछि इन्डोर प्लान्ट्सहरूले इनफ ब्राइट लाइट अनि न्यानोपन नपाएको कारण उनीहरू घरभित्र सर्भाइभ हुनलाई अलिकति स्ट्रगल गर्ने गर्छ, अनि नयाँ मुनाहरू पलाउँदैन, नयाँ पातहरू पलाउँदैन, अनि जरामा भएको पातहरू सुक्दै जान्छ। यस्तो बेलामा चाहिँ अब कसरी उनीहरूलाई भित्र राम्रोसँग राख्ने त भनेर मैले यहाँ अलिकति कुराहरू भन्न गइरहेको छु। नम्बर एकमा के छ भने, विन्टरको बेलामा मैले प्लान्टहरू घरमा ल्याउँदिनँ, किनभने पसलमा पनि हेल्दी प्लान्टहरू आफूले भनेको जस्तो प्लान्टहरू पाउन गाह्रो हुन्छ, अनि नयाँ प्लान्टहरूलाई ल्याएर विन्टरको बेलामा घरमा सेटल गर्न पनि गाह्रो हुन्छ, अनि त्यस्तै भयो भने उनीहरू मर्न पनि सक्छ। नम्बर दुईमा के छ भने, जाडोको बेलामा मैले खाना लगाउँदिनँ, किनभने अब जाडोको बेलामा बढ्दैन, त्यही भएर खाना लगाउनु जरुरी छैन। बरु म के गर्छु, जतातिर घरभित्र ब्राइट लाइट आएको छ प्लान्टहरूलाई मैले त्यतातिर सारिदिन्छु। नम्बर तिन चाहिँ म के गर्छु भने, पातहरू एकदम पुसेर सफा गरेर राख्छु, किनभने पातमाथि एकदमै धुलो जम्मा हुन दियो भने पातमा भएको पोर्सहरूले राम्रोसँग सास फेर्न सक्दैन, अनि त्यसै त उनीहरू विन्टरको बेलामा घरभित्र एकदमै स्ट्रगल गरिरहेको हुन्छ। त्यही माथि उनीहरूले राम्रोसँग सास फेर्न सकेन भने झन् डबल स्ट्रगल हुन्छ, त्यही भएर पातहरू पुसेर सफा गरेर राखिदियो भने उनीहरूले राम्रोसँग सास फेर्न सक्छ। चार नम्बरमा चाहिँ मैले पानी कसरी लगाउँछु त भन्दाखेरि, एकदमै धेरै पानी पनि लगाउँदिनँ, एकदमै सुक्खा भएर पनि बस्न दिँदिनँ, मैले ठिक्क गरेर पानी लगाउँछु। अब दिनदिनै मैले रेगुलर हेरिराखेपछि त मलाई थाहा हुन्छ पानी कसरी लगाउने भनेर। नम्बर पाँचमा चाहिँ मैले हिटिङमा ख्याल गर्छु। अब मेरो घरको हिटिङ नम्बर चाहिँ 19 राख्छु मैले, बिहान र बेलुका अन गर्छु, धेरै चिसो भयो भने दिउँसो पनि गर्छु, तर प्लान्टको छेउमा भएको रेडिएटर चाहिँ मैले कहिले पनि अन गर्दिनँ, अनि बेला बेलामा झ्यालहरू खोलेर फ्रेस एयर आउन दिन्छु मैले भित्र। अब प्लान्टहरूले बाहिरको एकदमै तातो उनीहरूले सहन सके पनि अब घरभित्रको तातो सहन सक्दैन, अब 24 डिग्रीभन्दा बढी चाहिँ यिनीहरूले सहँदै सहँदैन, त्यही भएर अब मैले कहिले पनि गरेको छैन त्योभन्दा बढी। लास्टमा चाहिँ म ह्युमिडिफायर भन्छु। यो के हो भने, एउटा मिसिन हो, पानीको ठुलो कन्टेनर हुन्छ, अनि त्यसलाई अन गऱ्यो भने बाफ निकाल्छ त्यसले, प्लान्टहरू ड्राई भयो भने त्यो ह्युमिडिफायर चलाएर उनीहरूलाई मोइस्चर दिने गर्नुपर्छ। मसँग अहिले छैन, म किन्ने विचार गरेको छु एउटा। अनि यो कस्तो प्लान्टलाई चलाउनुपर्छ भने, यो एकदमै ह्युमिडिफायर चाहिने खालके प्लान्टहरूलाई चलाउनुपर्छ। ओके, जाडो मौसममा बाहिर एकदमै चिसो भएको कारणले इन्डोरमा भएको प्लान्ट्सहरू त्यति साह्रो बढ्दैन, त्यसकारणले मैले पातहरू सफा राख्ने, सानो सानो प्लान्टहरूलाई माथि बाटोमा लगेर सावर दिने अनि गमलाहरू धुने गर्छु। ओके, आजको मेरो भिडियोको विषयको टपिक्स थियो, हाउ टु किप प्लान्ट्स अलाइभ ड्युरिङ द विन्टर भनेर।
मैले यो भिडियो बनाउँदाखेरि यसरी तपाईँहरूसँग बोल्न पाउँदा मैले एकदमै इन्जोय गरेँ, एकदमै मन पर्यो, खुसी पनि लाग्यो। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। अब म अर्को भिडियोमा उपस्थित हुनेछु। अहिले मलाई बिदा दिनुहोस्। नमस्ते।